धेरै कृषकहरूको जिज्ञासा हुन्छ कि ब्याउने बाख्रालाई जुकाको औषधि दिन हुन्छ कि हुँदैन, दिन मिल्छ भने कुन समयमा दिने भनेर जिज्ञासा राख्नुहुन्छ। आजको भिडियोमा यसै विषयमा कुरा गर्नेछौँ। बाख्रा पालनमा आन्तरिक परजीवीहरूले 25% उत्पादन घटाइरहेका हुन्छन्। बाख्रामा गोलोजुका, फिटेजुका नामले माटीको सङ्क्रमण हुँदा बाख्रामा रगतको कमी हुने, पाचन सम्बन्धी समस्याहरू देखा पर्ने, जस्तै भोक नलाग्ने, पेट फुल्ने, अपच हुने, कहिले पखाला त कहिले कब्जियत हुने, बाख्रा मोटाउन नसक्ने, रौँ जिरिङ्ग हुने, छाला फुस्रो हुने जस्ता लक्षणहरू देखा पर्छन्। बाख्रामा अत्याधिक जुकाको सङ्क्रमण हुँदा कहिलेकाहीँ बाख्राको दिशामा पनि जुका देख्न सकिन्छ। सामान्यतया बाख्रालाई 3-3 महिनामा जुकाको औषधि खुवाइन्छ। ब्याउने बाख्रालाई जुकाको औषधि खुवाउन हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा ब्याउने बाख्रालाई जुकाको औषधि खुवाउन सक्नुहुन्छ। ब्याउने बाख्रालाई फेनबेन्डाजोल वा अक्सिक्लोजनाइड भन्ने जुकाको औषधि खुवाउन सुरक्षित मानिन्छ। पशुलाई जुकाको औषधि खुवाउन अघि गोबर परीक्षण गराउन आवश्यक हुन्छ। गोबर परीक्षणबाट तपाईँको पशुमा कुन जुकाको सङ्क्रमण छ र कुन औषधि चलाउने भनेर थाहा हुन्छ। बजारमा फेनबेन्डाजोल 150 mg को पाइन्छ। यो औषधिले गोलोजुका र फिटेजुका विरुद्ध काम गर्छ। यसको डोज 30 kg टौल बराबर एक ट्याब्लेट हो। 10-15 kg बाख्रालाई आधा ट्याब्लेट र 25-30 kg बाख्रालाई एक ट्याब्लेट दिन सक्नुहुन्छ। 40-45 kg बाख्रा छ भने डेढ गोली र 50-60 kg बाख्रालाई दुई ट्याब्लेट दिन सक्नुहुन्छ। ब्याउने बाख्रालाई दिन सकिने अर्को औषधि हो अक्सिक्लोजनाइड। अक्सिक्लोजनाइड बजारमा 225 mg र 525 mg को ट्याब्लेटमा पाइन्छ। यसमा अक्सिक्लोजनाइड र लिभामिसोलको कम्बिनेसन हुन्छ। यसले नामले माटे र गोलो जुकालाई काम गर्छ। 225 mg को एक ट्याब्लेट 10-15 kg को बाख्रालाई दिन सकिन्छ। 525 mg को ट्याब्लेटलाई 35 kg टौल बराबरको बाख्रालाई दिन सक्नुहुन्छ। ब्याउने पशुको लागि फेनबेन्डाजोल भन्ने जुकाको औषधि सबैभन्दा सुरक्षित मानिन्छ। ब्याउने बाख्रालाई जुकाको औषधि खुवाउँदा बाली लागेको 60 दिनपछि 120 दिनसम्म अर्थात् बाली लागेको तेस्रो चौथो महिनामा जुकाको औषधि खुवाउन सुरक्षित मानिन्छ। जुकाको औषधि खुवाइसकेपछि 1 हप्तासम्म लिभर टनिक औषधि खुवाउनुपर्छ। यदि बाख्रा कमजोर छ भने 3 दिनसम्म लिभर टनिक खुवाएर चौथो दिनमा जुकाको औषधि खुवाउनुहोस्। त्यसपछि 5 दिनबाट 1 हप्तासम्म लिभर टनिक खुवाउनुहोस्। लिभर टनिक औषधिले बाख्राको कलेजो मजबुत बनाउने, कलेजोको कार्यक्षमता बढाउने, पशुमा भोक पाचन रुचि बढाउने काम गर्छ। साथीहरू, आजको भिडियो यति नै। भिडियो मन परेको छ भने लाइक कमेन्ट गर्नुहोस् र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।